अध्यादेशलाई दुईटा पाटाबाट हेर्न सकिन्छ। एउटा कानुनी रूपमा, एउटा राजनीतिक रूपमा। संविधानको व्यवस्था अनुसार संसद नभएको अवस्थामा सरकारलाई तत्काल केही गर्नुपर्ने अवस्था आयो भने अध्यादेश जारी गर्न सक्छ। सरकारको भनाइ चाहिँ संवैधानिक अङ्गका पदाधिकारी गत 1 वर्षदेखि नियुक्ति हुन सकेनन्, जसको कारणले सरकारको काममा प्रभावकारिता भएन र त्यो संवैधानिक अङ्गमा यो संवैधानिक परिषदमा बस्ने सदस्यहरूले चाहिँ के हो भने गोरु अड्काएर हलो कुट्ने काम गरेका, हलो अड्काएर गोरु कुट्ने काम गरेका र भाग शान्तिमा बढी दबाब दिएका कारणले यो अध्यादेश ल्याएर एउटा निर्णयमा पुग्नु पर्यो भन्ने सायद सरकारको भनाइ हुन सक्छ। यदि त्यो हो भने जनताले प्रधानमन्त्रीलाई भोट दिएर 2/3 दिएपछि ती प्रधानमन्त्रीलाई जनताले अविश्वास गर्ने हो भने सडकबाट फ्याँक्नु पर्यो। विश्वास भोटबाट गरिसकेपछि प्रधानमन्त्रीलाई निर्वाध रूपमा काम गर्नु दिनु पर्यो। अब काम गर्दाखेरि उनले गलत गर्छन् भने त्यसको सजाय उनी पाउँछन्। त्यसैले मेरो हिसाबमा कानुनी रूपमा यो अध्यादेशमा कुनै समस्या देखिँदैन। सायद अहिले अदालतमा मुद्दा पनि पर्यो भन्ने सुन्दैछु, किनभने संसद छैन। सरकारलाई तत्काल केही गर्नु पर्यो, संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्नु पर्यो। धेरै मान्छेहरू यो आएनन्, त्यो भएको कारणले कानुनी रूपमा हेर्दाखेरि यो अध्यादेश कुनै के हो भने त्रुटि देखिँदैन। अब राजनीतिक रूपको अध्यादेश चाहिँ उहाँको आफ्नो पार्टीमा कति भाग शान्ति गर्नुपर्ने थियो, ककललाई बाँड्नुपर्ने थियो, काङ्ग्रेसका मान्छे ककललाई चाहिँ के हो भने दिनुपर्ने थियो, के थियो उहाँहरूको बिचमा आन्तरिक सहमति भन्ने कुरो चाहिँ यो राजनीतिक रूपमा तय हुने कुरा हो। यो राजनीतिक रूपको तय हामी तय गर्न सक्दैनौँ। तर यथार्थ चाहिँ यो अध्यादेशले एउटा प्रमाणित चाहिँ के गरौँ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाले काम गरेनन्। यो 2/3 सरकारले पनि काम गर्न सकेन। संसदको सभामुख नियुक्ति गर्न 4 महिना यहाँ लडाइँ पर्यो। उपसभामुख त्यही लडाइँका कारणले नियुक्ति भएको छैन। संवैधानिक अङ्गका पदाधिकारी 1 वर्षदेखि खाली छन्। संवैधानिक व्यवस्था हेर्ने हो भने पदाधिकारी खाली हुनुभन्दा 1 महिना अगाडि पदपूर्तिको कारबाही चल्नुपर्छ। त्यो पदाधिकारी जो रिटायर हुँदैछ त्यो चाहिँ आज हिँड्यो भने बेलुका त्यो कुर्सीमा अर्को मान्छे राख्नुपर्छ। त्यो जनतालाई सेवा दिने पद हो। त्यो पद पनि 1 वर्ष पदपूर्ति हुन सक्दैन। यो 2/3 दल सरकारले पनि यस्तो चाहिँ के हो भने काम गर्न नसकेपछि यसको प्रमाण चाहिँ के भयो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना भनेको संविधान, पार्टी, नेता, यो व्यवस्था चाहिँ अब असफल भयो। यसले अब काम गर्न सक्दैन। यो हिजोको अध्यादेश, अहिलेको नेकपाको चाहिँ तपाईँको झगडा, 10 महिनादेखि नेकपाको झगडा, एकले अर्कालाई, एउटाले 19 पेजको आरोपपत्र, अर्काले चाहिँ 38 पेजको आरोपपत्र लगाएको कारणले हरेक सरकार, हरेक पार्टी, हरेक नेता यो व्यवस्थामा हामीले प्रयोग गरिसक्यौँ। अब प्रधानमन्त्री हुने भनेको दोहोरिन्छ। अब प्रधानमन्त्री हुने हो भने त्यो फेरि अर्को त्यही पार्टी घुमेर आउँछन्। कसैको पनि जनताको अपेक्षा पुरा गर्न नसकेको कारणले अब जनताले विकल्प खोज्नुपर्ने चाहिँ चड्कारो आवश्यकता चाहिँ यो घटनाले पनि प्रमाणित गरौँ। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब पनि परिवर्तनका सङ्घारमा पुग्यो। झिक्दे काँड भनेको थप्दे काँड भयो, गलगाँड आए, एउटा पनि समस्या समाधान हुन सकेन। भ्रष्टाचारको चाहिँ निर्वाध रूपमा चलो। त्यसैले मेरो निवेदन गराइ सडकमा पनि अब जनताहरू यो परिवर्तन गर्नुपर्छ। यसले काम लागेन, यसले नेपालका समस्या समाधान गरेन, यसले सम्पन्नता दिएन, यसले विकास गरेन, यसले शिक्षा र स्वास्थ्य र चाहिँ निःशुल्क गर्न सकेन, यसले रोजगार दिएन, यसले भ्रष्टाचार नियन्त्रण गरेन भन्ने कुरो आम रूपमा जनतामा निराशा आएको छ। सडकमा जनता निस्किसके। काङ्ग्रेस पार्टी पनि सडकमा जानु भनेको नेपाली काङ्ग्रेसकै कारणले यो व्यवस्था, यो संविधान सिद्धिसक्यो। किनभने नेपाली काङ्ग्रेस भनेको यो संविधान, यो व्यवस्थाको प्रमुख पात्र हो। ऊ संसदमा छ,
उसले पनि संसदबाट समस्या समाधान गर्न नसकेर समस्याको समाधान सडकबाट खोज्नुपर्ने बेला आएपछि अब यो संविधानको काम भएन। नेपाली काङ्ग्रेसकै काम कारोबारले यो कुरो प्रमाणित भयो। नेकपाको चाहिँ तपाईँको सरकार त 2/3 प्रधानमन्त्रीलाई मन परेन भने संसदले अविश्वासबाट हटाउन सक्छ, तर त्यो नगरेर चाहिँ उनीहरूको एकअर्कालाई आरोप प्रत्यारोप गरेर जबरजस्ती गरेर पदबाट हटाउने जुन काम कारबाही भइरहेको छ, यो चाहिँ पञ्चायत कालमा भन्ने हो भने यसलाई भूमिगत गिरोह भन्थे। यो भूमिगत गिरोहको शैलीमा जुन काम भइराखेको छ, त्यो जम्मै उदाहरण घटनाक्रम हेर्दा काङ्ग्रेस सडकमा जाने, अरू जनता पनि सडकमा आउने, सत्तारूढ दलको कुनै समस्या समाधान नहुने, वार्ताबाट 10 महिनादेखि हलो अड्काएर गोरु कुट्ने काम भइराखेको छ। त्यसको प्रमाणित के हो त भन्दाखेरि चाहिँ अब यो व्यवस्था पनि काम गरेन। अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ। हामीहरूले एउटा विकल्प प्रस्तावित गरेका छौँ। के प्रस्तावित भन्दाखेरि अब यो 844 संसद नेपाललाई आवश्यक छैन, 100 देखि 120 गरौँ। 144 मन्त्री आवश्यक भएन, 10 जनामा सीमित गऱ्यौँ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख र अहिले 700 कतिवटा सरकार छ। यसले काम गरेन, यसले घाँस मात्रै खाए, दुध दिएन। 83% बजेट जुन देशको सामान्य खर्चमा खर्च हुन्छ, विकास हुँदैन त्यो देशमा। अब यसलाई के गर्नु पर्यो भने अब नेपाली जनताले उल्टाउनु पर्यो। अबको संरचना 80% पैसा विकासमा खर्च गर्ने, 10-20% पैसामा टोटल बजेटको 20%मा सामान्य खर्च गराउने व्यवस्था ल्यायौँ भने मात्रै नेतालाई अहिलेसम्म जति राजनीतिक पार्टीले आन्दोलन गरे, हरेक आन्दोलनमा नेपालीले धोका पाए। 7 साल राजनीतिक पार्टीले गरे, कोसी बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेस आयो, घण्टा बुझाए। 46 सालमा पार्टीले आन्दोलन गर्यो, टनकपुर बुझायो। 58-59 सालमा पार्टीले आन्दोलन गर्यो, जनतालाई केही भएन। अब नेपाली जनता जनताले आन्दोलन गर्नुपर्छ भन्ने मानसिकतामा छन्। जनताले गरेको आन्दोलनमा चाहिँ जनताले फाइदा खान्छन्, पार्टीले गरेको आन्दोलनमा चाहिँ नेता र पार्टीले फाइदा खाँदा रहेछन्, जनतालाई केही पनि भएन। संसारमा यस्ता घटना घटेका छन्। मतबाट सरकारमा पठाएको मान्छेले आफ्नोले मत दिएको घोषणापत्र बमोजिम काम नगरेपछि त्यो सरकारलाई सडकबाट विस्थापित गर्न सक्छन्। त्यो जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकार हो। अब त्यो बाटो गए बाहेक यो समस्याको समाधान हुने कुनै उपाय देख्दिनँ। त्यसैले पत्रकार मित्रहरूलाई म के निवेदन गर्छु भने यो देश यही अवस्थामा छोड्ने हो भने यो देश कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ, त्यो अवस्था भयो भने हाम्रा छोरानातीले योभन्दा बढी दुःख पाउँछन्। अब तमाम नेपाली जनताले यी राजनीतिक पार्टीका र अनुहार र नेताका अनुहार बिर्सेर अब आउँदो तमाम नेपालीका अनुहार र आउँदा सन्ततिको अनुहार कल्पना गरेर यो नेपालीलाई असुहाउँदो चिज विदेशबाट आयात भएको, जसको बिउ विदेशमा राखियो, धतुरो रोपेर गुलाब फुल्दैन। अहिले ढङ्गले धतुरो फुलो। अब नेपाली जनताले यो धतुरो उखेलेर सुन्दर गुलाबको फुल रोप्न नै यो समस्याको समाधान हो। त्यो बाहेक अर्को कुनै समस्या देखिँदैन। अरू केही तपाईँहरूको प्रश्न भए म त्यसको उत्तर दिन्छु, नभए म बिदा हुन्छु। धन्यवाद। ऋषि धमलाज्यू, नेपाल महाधिवेशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालजी, वास्तवमा बालकृष्ण नेपालजीले जे कुरा गर्नुभएको छ त्यो कुराको पहिलो बुँदा चाहिँ म चाहिँ एउटा बुँदामा सहमत छैन। केमा सहमत छैन भन्दाखेरि राजतन्त्र आउनुपर्छ भन्ने जस्तो उहाँले गर्नुभएको छ, त्यो विकल्प अहिले चाहिँ खोज्न सकिँदैन। एउटा सरकारले कुनै कानुनको बर्खिलाफ गर्यो या कुनै संविधानको इन्क्रोचमेन्ट गर्यो भने र मात्रै चाहिँ रेजिम चाहिँ चेन्ज हुन्छ, या रेजिम चेन्ज हुनलाई एउटा क्रान्ति नै चाहिन्छ या मुभमेन्ट चाहिन्छ। संसारका सबै आन्दोलनले रेजिम चेन्ज गर्न सक्छन् भन्ने पनि छैन। मुभमेन्ट आन्दोलन भन्ने कुराहरू हरेक क्षेत्रमा हुनुपर्ने हुन्छ। क्रान्ति र मुभमेन्टले नै हो रेजिम चेन्ज हुने। त्यस कारणले सानोतिनो जुलुस निक्लँदैमा लोकतन्त्रकै विकल्प हो, गणतन्त्रकै विकल्प हो, या राजतन्त्र फर्किने हो, या सङ्घीयतै जाने हो भन्ने यो पक्षमा छैन। दोस्रो, हिजो मात्रै
अहिले ऋषि धमलाजीले यहाँ हामीलाई बोलाएको मलाई इन्फर्म गरेको के हो भन्दाखेरि यो हिजो सरकारले अध्यादेश ल्यायो। यो अध्यादेश के हो त? यो अध्यादेशको वैधानिकता कति छ? यो संविधान सम्मत छ कि छैन? यो कानुन सम्मत छ कि छैन? अब भोलिको बाटो के हुने, यस सम्बन्धमा केही कुरा बोल्दिन पर्यो भन्ने उहाँले भनेको कारणले आग्रह गरेको कारणले म आएको होला। अब पहिलो चाहिँ कुरा म यो अध्यादेश खास गरी के हो त? अर्को अध्यादेश सँगसँगै बाधा अड्काउ पनि हुन्छ। बाधा अड्काउ चाहिँ संसारमा केमा प्रयोग गरिन्छ भन्दाखेरि संसद छैन भने, संसदको अधिवेशन नआएको अवस्थामा या संसद छैन, संशोधन गर्न पर्ने अवस्थामा बाधा उत्पन्न भयो, त्यतिखेर संविधानको संशोधन गर्न पर्यो भने बाधा अड्काउ फुकाउने जता खिलाडीलाई चाहिँ 25वटा धाराहरू विच्छेद गरेर बाधा अड्काउ फुकाउ गरेर अनि मन्त्री परिषद अध्यक्ष बनाइएको थियो। त्यो एउटा हो भने अहिले हामी कहाँ बाधा अड्काउ फुकाउको अबको प्रचलन या संविधानमै पहिलो व्यवस्था बाहेक, पहिलो पटकको बाहेक त्यसपछि रहने व्यवस्था छैन। जहाँसम्म अध्यादेशको कुरा, बाधा अड्काउले संविधानलाई बाधा अड्काउ फुकाउने गर्ने प्रयोग गर्छ, तर अध्यादेश भनेको कानुनसँग सम्बन्धित हुन्छ, कानुनसँग सम्बन्धित हुन्छ। त्यो अध्यादेश किन चाहियो भन्दाखेरि कुनै केही काम गर्न पर्यो सरकारले, तत्काल केही गर्नु पर्यो। तत्काल केही गर्दाखेरि कुनै कानुन नै भएन, कानुनको यस्तो ग्याप छ, कानुनै अपुग छ या भइरहेको कानुनले त्यो तत्काल गर्नुपर्ने कामलाई पुरा गर्न सक्दैन भने त्यतिखेर संसदको अधिवेशन छैन भने दुईटा कुरा हुन्छ। त्यो अवस्था संसद छैन, संसदको अधिवेशन छैन भने त्यो अवस्थामा प्रधानमन्त्रीले मात्रै होइन, सरकारको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने, अध्यादेश जारी गर्दा राष्ट्रपति त्यसमा सेटिस्फाई हुनुपर्छ भन्ने हो। भनेपछि पहिलो चाहिँ दुईटा इन्स्टिट्युसन जोडियो, एउटा सरकार, अर्को राष्ट्रपति। यी दुईटा इन्स्टिट्युसन कसको अभावमा भन्दाखेरि संसदको अभावमा। त्यो अवस्थामा तत्काल केही गर्नलाई अध्यादेश जारी गर्ने प्रचलन संसारमै छ र हामी कहाँ पनि छ। अब अहिलेको अवस्था, हिजो जुन अध्यादेश जारी हो, यो अध्यादेश जारी गर्नुपर्ने आवश्यकता थियो। यो अध्यादेशको तत्काल केही गर्न पर्ने कामहरू यो अध्यादेशले पुरा गर्न सक्छ सक्दैन भन्ने अहम प्रश्न छ। यो प्रश्नको सन्दर्भमा हेर्दाखेरि यो अहिलेको अध्यादेशले मौजुदा कानुन जुन चाहिँ संवैधानिक परिषद ऐन 2064 छ, त्यो 64मा के बाधा छ? या 64 कानुनै आएको थिएन, एकछिन मान्नुहोस्, 64 कानुन आएको थिएन, छँदै थिएन, संसदले कानुनै बनाएको थिएन। 3 जना चाहिँ गणतन्त्र सङ्ख्या भयो तपाईँको भनाइअनुसार, र 3 जनामा पनि ल एकछिन मान्नुहोस्, राष्ट्रसभाको अध्यक्षकै मत मिलेन, एकछिन मान्नुहोस्, प्रधान न्यायाधीश नहुनुहुन्छ, 2 जनाको मिले पनि भयो, या प्रधान न्यायाधीशको मत मिलेन भने पनि 2 जना भएपछि उहाँहरूको सिफारिस चाहिँ जाने, निर्णय गरेर सिफारिस जाने। भनेपछि यसले के भयो भन्दाखेरि संविधानको परिकल्पना 6 जना इन्स्टिट्युसनका प्रमुखहरू या उपसभामुख समेत चाहिने भनेर संवैधानिक परिकल्पना, जहाँ कन्स्टिट्युसन पावर प्रयोग गरेर संविधान सभाले बनाएको संविधान शक्ति सन्तुलन, शक्ति पृथकीकरण, शक्ति नियन्त्रणको लागि र एउटा इन्टिग्रिटी भएको मान्छे सिफारिस गर्नलाई त्यो संवैधानिक परिषद परिकल्पना हो। त्यो परिकल्पना अब 3 जना चाहिँ सदस्य नभए पनि हुने, 3 जना सदस्य मलाई चाहिएन भन्ने भयो। 3 जना सदस्य उपस्थित भए गणतन्त्र सङ्ख्या पुग्छ, 3 जना आउनुहोस् नआउनुहोस्, मलाई चाहिँ अब 3 जना भएपछि मैले 2 जना अरू 3 जना सर्वसम्मत भयो हुन्छ, होइन भने बहुमतबाट म निर्णय गर्छु भनेपछि 3 जनाको औचित्य समाप्त हो। संविधानको व्यवस्थै यो व्यवस्थाले संशोधन हुन पुग्यो। अध्यादेशले के संविधान संशोधन गर्न सक्छ संसारमा? बाधा अड्काउ फुकाउँदा संशोधन गर्न सक्दैन भने घुमाउरो तरिकाले यो संविधानलाई नै छेदविच्छेद गर्ने काम भयो। र अर्को 2 जनाले मात्रै निर्णय गर्ने भन्दा बित्तिकै त अब 4 जना पनि चाहिए। 4 जनाको मत मिलेन भने प्रधानमन्त्री अध्यक्ष हो, 1 जना सहयोगी भएपछि सक्यो। अब मैले खल्तीबाट झिकौँ कि मैले चाहिँ आफ्नो आफन्त राखौँ कि या जोसुकै होस्,
45 जना मान्छे संवैधानिक निकायमा म नियुक्ति गर्छु, सक्यो, एकछिन आऊ। यो सम्मको चाहिँ एउटा बदनियत साथ, मिसचिफ साथ जुन आयो, यो आउँदाखेरि पहिलो संविधानलाई नै छेदविच्छेद गरेर संशोधन हुन पुग्यो र मौजुदा कानुन जहाँ चाहिँ 5 जना अहिले संवैधानिक परिषद ऐन 2064 को 64 ले परिकल्पना गरेको 5 जना गणपूर्वक संख्या हुने र त्यसको चाहिँ बहुमतले निर्णय गर्ने भनेपछि 3 जना चाहिन्थ्यो, 5 जना गणपूर्वक संख्या चाहिन्थ्यो भने त्यसलाई पनि संशोधन गर्यो। यसले चाहिँ दुईटा कुराहरू संशोधन गर्यो, मौजुदा कानुनलाई संशोधन गर्यो, संविधानलाई संशोधन गर्यो। अब चाहिँ शक्ति पृथकीकरण, शक्ति सन्तुलन नियन्त्रण पनि यसलाई समाप्त गर्यो र संसदीय शासन प्रणालीलाई पनि यसले प्रहार गर्यो। संसदीय शासन प्रणाली संविधानमा आउने कानुन बनाउँयो, कानुनमा भएको ऐनमा भएको कुरालाई प्यारेन्ट एक्टलाई एउटा चाहिँ अपरिपक्व आदेशले चाहिँ रिप्लेस गर्न सक्छ। एउटा अपरिपक्व जसले चाहिँ भोलि संसद अधिवेशन बसेपछि 60 दिनभित्र यसलाई चाहिँ मानेन भने निष्क्रिय हुन्छ, राष्ट्रपतिले जहिले पनि खारेज गर्न सक्छ। यस्तो अध्यादेशले यत्रो परिकल्पना गरेर यत्रो संविधानमाथि प्रहार गर्ने गरी मान्छे बनाउने यो स्थिति हिजोको अध्यादेशबाट आयो। अर्को कुरा तपाईँलाई भन्छु, एउटा सूचनाको हक जब मौजुदा कानुनमा 48 घण्टा अगावै प्रत्येक सदस्यलाई सूचना दिनुपर्छ, बैठकको तिथि मिति या स्थान, तर अहिले चाहिँ मौजुदा कानुनमा 48 घण्टा बाँकी छ। हिजो अध्यादेशमा त्यो 48 घण्टालाई घटाएर 12 घण्टा लिएको छ भनेपछि हिजो बिहान अध्यादेश जारी हुन्छ, 5 बजे बैठक बस्छ। त्यो बैठकले चाहिँ के लेख्यो भन्दाखेरि यो बैठक बस्ने 12 घण्टाको या 8-10 घण्टाको सूचनाले मौजुदा कानुन संवैधानिक परिषद ऐनको जुन चाहिँ 48 घण्टाको व्यवस्था छ त्यसलाई पनि रिप्लेस गरिदियो। यसले विधिको शासन जब जब कहीँबाट तोडिने प्रयास हुन्छ, तोडिने काम हुन्छ, त्यो बेलामा नेपाल बारले आफ्नो धारणा राख्दछ र लोकतन्त्रको रक्षाको लागि, मानव अधिकारको रक्षाको लागि, विधिको शासन रक्षाको लागि चाहिँ यसले निरन्तर हिजोका दिनमा स्थापना कालले जो काम गर्दै आएको छ, भोलिका दिनमा पनि काम गर्दै जानेछ। जहाँसम्म हिजो जारी भएको अध्यादेशको कुरा छ, संवैधानिक परिषद र नेपाल सरकार एउटै होइन। नेपाल सरकारको अङ्ग संवैधानिक परिषद होइन। संवैधानिक परिषद भन्नाले यो सेपरेसन अफ पावर, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै अङ्गको प्रतिनिधित्व रहेको यो संवैधानिक परिषद हो। परिचालनको लागि, जनताको हकको लागि संवैधानिक निकायहरूको पदमा अध्यक्षमा पदाधिकारीमा नियुक्त गर्नको लागि तिनै अङ्गका जो प्रमुखहरू रहेको संस्था संवैधानिक परिषद हाम्रो संविधानले परिकल्पना गरेको छ र तिनै अङ्गको सर्वसम्मतिबाट संवैधानिक परिषदका अध्यक्ष पदाधिकारीहरू, प्रधान न्यायाधीश लगायतका संवैधानिक परिषदका अध्यक्ष पदाधिकारी नियुक्त गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 283 को उपधारा 3 ले के भन्दछ भन्दाखेरि यदि प्रधान न्यायाधीश वा संवैधानिक परिषद, संवैधानिक अङ्गका अध्यक्ष वा पदाधिकारी रिक्त हुने भयो भने रिक्त हुनुभन्दा अगाडि 1 महिना अगावै परिषदले सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। अहिले अध्यादेश लिएर आउँदाखेरि धेरै समय भयो, पदाधिकारीहरू चयन गर्न सकिएन, त्यसकारणले गर्दाखेरि यो अध्यादेश ल्याउनु परेको हो भन्ने जुन कुरा राखिएको छ। संवैधानिक परिषदको दायित्व के थियो भन्दाखेरि संविधानले नै प्रष्ट रूपमा भनेको छ, त्यस किसिमको पदाधिकारीको रिक्त हुनुभन्दा 1 महिना अगावै नै सिफारिस गर्नुपर्ने व्यवस्था रहेकोमा अहिलेसम्म संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीले यो काम अहिलेसम्म किन नगरेको? जनताको तर्फबाट सोध्नु पर्दाखेरि, नेपाल बार एसोसिएसनले प्रश्न राख्नु पर्दाखेरि विधिको शासन भइराखेको छैन। पहिलो यो राखेँ मैले। अर्को कुरा के त भन्दाखेरि यो अहिले अध्यादेशको कुरा, अहिले पार्टीहरूको बिचमा नमिलेको कुरा इत्यादि कारणबाट जुन हामी जनताबाट चुनिएका संविधान सभाले
निर्माण गरेको जनता आफैलाई शासन गर्नको लागि बनाइएको जो संविधान छ, संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जो छ, समाजवाद उन्मुख संविधान छ, त्यो संविधानलाई अनदेखा गरेर यो राज्य व्यवस्थाको सट्टामा फेरि राजतन्त्र जो लिएर आउने भन्ने अघि वरिष्ठ अधिवक्ता बालकृष्ण देवपाण्डीले जो भन्नुभएको छ, यो बिल्कुलै जनताको चाहना, संविधान, कानुनी राज, विधिको शासन प्रतिकूलको कुरा रहेको कुरा म व्यक्तिगत रूपमा यहाँहरू समक्ष मैले राखेँ। मैले यति कुरा राख्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु र अब पनि यसको सुधार्ने उपाय के त भन्दाखेरि यो अध्यादेश जो लिएर आएको छ यो फिर्ता गरेर हाउस अब तत्कालिक बोलाउनु पर्ने बाध्यता छ। त्यो संविधान अनुसारको बोलाउँदाखेरि त्यही टेबल गरेर जे सुधार गर्नुपर्ने कुरा छ तीबाट सुधार आवश्यक छ भन्ने कुरा चाहिँ म यहाँको बीचमा मैले आफ्नो कुरा राख्न चाहे। यो यसलाई संवैधानिक कु भन्न मिल्छ कि मिल्दैन? संवैधानिक कु भन्नाले चाहिँ संविधानले अध्यादेश जारी गर्ने अधिकार नेपाल सरकारलाई छ, नेपाल सरकारले नभएको होइन। तर त्यो नेपाल सरकारलाई अध्यादेश लिएर आउने व्यवस्था के त भन्दाखेरि एउटा संसद र अर्को संसदको बीचमा संसद नरहेको अवस्थामा अति आवश्यक अवस्था आइलाग्यो भने मात्रै अध्यादेश लिएर आउने हो। यो अहिलेको जो खालीको अवस्था हो त्यो खालीको अवस्था अहिले मात्र भएको होइन र यो आजै पूर्ति नगरेको अवस्थामा हिजो अध्यादेश जारी गरेर हिजै पूर्ति नभएको अवस्थामा त्यसै अन्यथा हुने अवस्था होइन। यो संवैधानिक परिषदले आफ्नो कर्तव्य संवैधानिक दायित्व पुरा नगर्ने, रिक्त हुनुभन्दा 1 महिना अगाडि पूर्ति गर्नुपर्ने काम नगर्ने, अहिले आएर यस किसिमको जो अध्यादेशको बाटो जो अनुसरण गरेको छ यसले संविधानको उल्लङ्घन, संविधानको जो स्पिरिट छ त्यसको उल्लङ्घन भएको कुरा म यहाँ समक्ष राख्न चाहन्छु।